यो सम्पूर्ण सहकारी क्षेत्रको अध्ययन गर्न अनुसन्धान गर्नको लागि चाहिँ समिति बनाऊ भनेर हामीले नै दर्ता गराएको थियौँ। नेपाली काङ्ग्रेसले गराएको सबै 47 सालदेखिको सबै फाइल खोलौँ भन्नेमा हामीले समर्थन पनि गरेको छौँ भनेर हामीले त्यसमा कतै तदारुकता नदेखाएको पनि होइन र केही एक्सनहरू केही डेलिभरहरू र केही रिजल्टहरू यथाशीघ्र एकदमै धेरै चाँडै आउँदैछ। त्यसैले गर्दा त्यो आउँदैछ भन्ने कुरा नै तपाईँको प्रश्नको जवाफ पनि हो कि हामी त्यसमा काम गर्दैछौँ। बैठक छ खास गरेर के पनि अनुमान गरिँदैछ भन्दाखेरि चाहिँ जुन किसिमले हिजो जसपा नेपाल विभाजित भयो र जसपाको एउटा गठन भएको छ यसले गर्दाखेरि चाहिँ राजनीतिक दलहरू अहिले तरङ्गित बनेका छन् र कतै चाहिँ सशङ्कित छन् यो गठबन्धन चाहिँ अब चाहिँ केही दिन केही हप्ता मात्र छ भन्ने कुरा पनि त्यो तपाईँको त्यो छैन। त्यो हाम्रो एजेन्डा सत्ता पक्षले गठबन्धनमा भएको सबै दलहरूले सर्वदलीय निर्णय गरेर त्यो निष्कर्षमा पुग्छ भने त्यसमा त हाम्रो असहमति कहाँ हुन्छ र होइन हुन्छ होइन। सबैजनाले यदि भन्नुहुन्छ सर्वदलीय निर्णय हुन्छ सत्ता पक्षको सबै दलहरू एक ठाउँमा आएर ल यसरी गरौँ न भनेर गर्दा हामी अड्काउँदैनौँ त्यसलाई, त्यसमा त निश्चिन्त रहनुहोस् होइन। हामीले त्यस्तो त्यो हलो अड्काउने काम गर्दैनौँ। सबै यदि हुन्छ सहकार्यको लागि वा त्यो सहमतिमा सबै तयार हुन्छ भनेर अहिले तपाईँहरू एउटा गलत फेमीमा चाहिँ नहुनुहोस् कि सबैजना तयार छन् हामी मात्र तयार नभएको भन्ने हुँदै होइन होइन। यो एउटा नेपाली कङ्ग्रेसको बालहट हो। अस्तिसम्म यो दोस्रो अधिवेशन चल्दै गर्दा अन्तिम दिनतिर के भन्दै हुनुहुन्थ्यो उहाँहरूले कि हामीले राजीनामा कहाँ मागेका छौँ र हामीले त समिति मात्र मागेको। दुई दिन अगाडि त्यही दलको प्रमुख सचेतकले राजीनामा पनि मागेको भन्न थाल्नुभयो। भनेपछि उहाँहरूको आफ्नै अभिमत र आफ्नै डिमान्डमा एकरूपता छैन। कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्न, त्यसैले गर्दाखेरि उहाँहरूले त त्यो एकरूपता दलभित्र सबैजनाले कसैले के भन्नुहुन्छ त्यही दलको केही सांसदहरूले यो के एजेन्डामा फस्या होला यो त आवश्यकै थिएन भनेर भन्नुहुन्छ। भनेपछि उहाँहरूको इन्टर्नली नै विभाजित हुनुहुन्छ। पहिला उहाँहरूको दलबाट एकरूपता र एउटा माग लिएर आउनु पर्यो होइन। एउटा कर्नरमा एउटा नेताले अर्को बोल्ने हुँदैन। हामी सम्बन्धित दलको जुन 4 मन्त्रालय रहेको छ त्यो मन्त्रालयहरूमा पनि हामी कठोर रूपमा प्रस्तुत हुने हाम्रै पार्टीले प्रतिनिधित्व गरेको मन्त्रालय हो। त्यसैले गर्दा यो बाहेककोमा छलफल गरौँ भन्ने हामीले त्यो नराखेर यस्तो राजनीतिक कठोरता हामीले निर्ममता पूर्ण रूपमा सबै मन्त्रालयहरूलाई सत्ता पक्ष मात्र नभएर जनप्रतिनिधिको रूपमा हेर्ने र त्यसरी नै हामी प्रस्तुत हुने प्रतिनिधित्व त्यसरी नै गर्ने भनेर एउटा भयो छलफल। यसरी नै अर्को विभिन्न यो बजेट अधिवेशन आउँदै गर्दाखेरि हामी राजनीतिज्ञहरूले विभिन्न साझेदारहरूसँग छलफल गर्न आवश्यक हुन्छ। पत्र पत्रिका मिडिया विभिन्न यहाँ साझेदार सङ्घ संस्थाहरू छ, निजी क्षेत्रहरू छ, ब्याङ्कर्सहरू छन्, बुद्धिजीवीहरू, प्रोफेसरहरू, पत्रकारहरू लगायत सबैसँग चाहिँ हामीले यसबारेमा छलफल गर्नुपर्छ। उहाँहरूको अभिमत एउटा त नेपालको अहिलेको राजनीतिक शक्तिको रूपमा एउटा आशाको केन्द्रको रूपमा हामीले जसरी प्रतिनिधि सभामा प्रस्तुति गरिरहेका छौँ त्यो पर्याप्त छ कि छैन, त्यसमा अझै हामीले आफूलाई निखार्ने र तिखार्ने कहाँ आवश्यकता छ त्यसमा सुझावको रूपमा पनि कुरा गरौँ। र अहिलेको वर्तमान अवस्थामा एउटा जनप्रतिनिधि वा प्रतिनिधि सभा सदस्यको उपस्थिति सहभागिता र प्रस्तुतीकरण कस्तो हुनुपर्छ त भन्ने कुरामा पनि हामीले विभिन्न साझेदारहरूसँग छलफल गरौँ र त्यसरी नै आफ्नो तयारी गरौँ भन्ने भयो। र तेस्रो बुँदा हामीले हाम्रो लागि नेपालको यो प्रतिनिधि सभामा नेपालको राजनीतिक दलहरूको सहभागिताको अन्तर्गत राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो बजेट अधिवेशन हो। त्यसैले गर्दाखेरि हामीले गत वर्षको बजेट अधिवेशनमा हाम्रो प्रस्तुति कस्तो रहेको थियो, सहभागिता कस्तो रहेको थियो त्यसलाई पनि एकचोटि फर्केर हेर्ने र त्यसमा के सुधार गर्नुपर्छ भनेर आफ्नै पर्सनल एनालाइसिस पनि गर्ने, आफ्नो मूल्याङ्कन पनि गर्ने र त्यसमा सुधार गर्ने भनेर बजेट अधिवेशनको तयारीको क्रममा चाहिँ हामीले यो छलफलहरू गऱ्यौँ। दोस्रो बुँदामा हामीले छलफल गर्दै गर्दा अहिले वर्तमान वस्तु स्थिति, अहिलेको राजनीतिक घटनाक्रम कस्तो छ, के अवस्थामा छ भनेर त्यसमा हामीले सभापतिज्यूले हामीलाई अपडेट गराउनु भयो र विभिन्न मन्त्रीज्यूहरूले पनि आफ्नो अनुभवको आधारमा अहिले के कस्तो छ भनेर यो 60 दिनको मन्त्रालयको प्रतिनिधित्व वा त्यसको नेतृत्व गर्दै गर्दाखेरिको अनुभवको आधारमा उहाँहरूले आफ्नो अनुभव सुनाउनु भयो। त्यसमा हामीले सर्टेन केही आफ्नो अनुभव र फिडब्याकहरू पनि दियौँ र त्यसमा छलफल गऱ्यौँ। र अरू कुराहरूको लागि
आज सभामुख सम्माननीय सभामुखज्यूले 11 बजे बैठक बोलाउनु भएको छ, सर्वदलीय बैठक, त्यसमा केही छलफल होला र त्यो छलफलको आधारमा केही नयाँ कुराहरू आउलान् र त्यसको आधारमा हामी फेरि आगामी छलफल गर्नेछौँ भनेर हामीले निर्णय गर्यौँ। जस्तै कि देखाएको छ त, देखाएको छैन भन्ने आधार पनि त छैन नि, होइन? तपाईँले एउटा प्रश्नको जवाफ दिउँ है म पहिला, हुन्छ? है, एउटा प्रश्नको जवाफ दिँदै गर्दाखेरि तपाईँको जस्तै त्यसमा के हुँदैछ भनेर तपाईँले अब कोही एरेस्ट हुन बाँकी थियो होला, बाँकी छ होला, होइन? हामीले उहाँहरूलाई सुरक्षा दिएर राखेको पनि छैनौँ, त्यो एरेस्ट हुन्छ नै, तर सबै चिजको एउटा पृष्ठभूमिको एउटा गृह कार्य हुन्छ, त्यसको छानबिन गर्नुपर्छ, भोलि गएर समातेर छोड्नुपर्ने अवस्था पनि राम्रो हुँदैन। नेपालको राजनीतिमा यो संयन्त्रहरू सबैले सबै ठाउँमा आफ्नो संयन्त्र बनाएर राखेको छ, हामीलाई पनि त्यो संयन्त्र अरूले बनाएको पृष्ठभूमि फाउन्डेसन र जगको आधारमा नयाँ दलले गएर त्यहाँ पर्फर्म गर्न गाह्रो छ, त्यो तपाईँहरूले बुझ्नुहुन्छ स्पष्ट रूपमा के भन्न खोज्दैछौँ भन्ने कुरा, यो बुझ्न खासै दिमाग लगाइरहनु पर्दैन। त्यसैले गर्दाखेरि हामीले बल्ल त्यो बुझ्ने, त्यो आधारहरू बनाउने, सबै संयन्त्रहरू बुझ्ने र डेलिभर चाहिँ कसरी गर्न सकिँदो रहेछ भन्ने कुरा गऱ्यौँ, होइन? अब यसमा धेरै चिज हतार गरेर खोइ त 30 दिनमा स्टेडियम बनाएको भन्ने जस्तो प्रश्न, त्यो पनि सान्दर्भिक हुँदैन। त्यसैले हामी त्यसमा काम गर्दैछौँ, डेलिभर गर्दैछौँ। अब यहाँको कर्मचारीतन्त्रलाई होइन, तपाईँहरू चाहिँ शिक्षकलाई, कर्मचारीतन्त्रलाई युनियन भन्दा पनि करदाताको पैसाबाट तलब खाँदै हुनुहुन्छ, त्यसैले डेलिभर गर्नतिर लाग्नुहोस् न भनेर भन्दै गर्दाखेरि पनि खिचातानी हुन्छ, होइन? जबकि उहाँहरूको जब डिस्क्रिप्सन र जागिर खाँदै गर्दाखेरि लेखिएको कुरा काम गरिदिनुहोस् भने मात्र हो नि, फरक कुरा त भन्या होइन। त्यसैले गर्दा यो चुनौतीपूर्ण छ। अहिले हामीले अध्ययन गऱ्यौँ, बुझ्यौँ, आधार बनायौँ, जग बनायौँ, संयन्त्र बुझ्यौँ र अब डेलिभर हुन थाल्छ। मानिज्यू, डेलिभरकै कुरा गर्दाखेरि राष्ट्रपतिले जुन प्रतिबद्धता जनाएको थियो, खास गरेर सभापति आफैले पनि गृहमन्त्री बन्नुभन्दा पूर्व बजेट अधिवेशनको कुरा चल्दै गर्दा बजेट अधिवेशनै हुन नदिने हो कि भन्ने जस्तो देखिन्छ। कङ्ग्रेसले एक प्रकारको अडान थापिरहेछ, तपाईँकै सभापतिज्यूलाई लिएर उनीहरूको अडान एउटा छानबिन समिति गठनको कुरा छ, त्यसमा चाहिँ के छलफल भयो? हेर्नुहोस्, त्यो नेपाली काङ्ग्रेसको संसदीय दलको मिटिङमा छलफल हुन्छ होला त्यो एजेन्डामा, किनकि उहाँहरूको माग हो त्यो, होइन? हाम्रो माग होइन। त्यसैले हामीले अब बजेट अधिवेशन हुन्छ, हामी सत्ता पक्ष हौँ र हामीले आफूलाई तयार गर्नुपर्छ भनेर त्यो छलफल गर्ने हो, होइन? यो समिति चाहिन्छ कि चाहिँदैन, बजेट अधिवेशन हुन दिने कि नदिने भनेको चाहिँ नेपाली काङ्ग्रेसले उहाँहरूको बैठकमा गर्ने छलफल हो, यदि त्यो एजेन्डा उहाँहरूको। र अर्को कुरा, उहाँहरूले सुशासनको कुरा गर्नुहुन्छ, सुधारिएको राजनीतिक संस्कारकै कुरा गर्नुहुन्छ भने एउटा मुद्दा लागेको व्यक्ति सदन छिराइसक्नुभयो, होइन? उहाँलाई सफाइ दिएर, अनि यहाँ चाहिँ कतैतिर जाहिरी नै नपरेको व्यक्तिलाई चाहिँ पटक पटक लखाटिरहने र त्यो चाहिँ कसको निर्देशनमा लखाटिरहेको छ भनेर आशंकाहरू उब्जिने अवस्था पनि आइसक्यो, होइन? त्यो अवस्था नेपालको राजनीतिकलाई एउटा स्थिर राजनीतिक अभ्यास गर्न नदिएर अस्थिरतातिर धकल्नको लागि कसैको निर्देशनमा यो उजुरी नै नपरेको विषयमा त्यो गर्ने, त्यो त्यसको लागि उहाँहरूले छलफल गर्नुहुन्छ, हाम्रो लागि त्यो छलफल आवश्यक नै छैन। सहकारीको विषयमा छानबिन चाहिँ आवश्यक छ कि छैन यो विषय? त्यो हेर्नुहोस्, सत्ता पक्षले, सबै पक्ष, सर्वदलीय पक्ष वा सत्ता पक्षले गर्ने निर्णय हो, होइन? त्यसको गभर्मेन्टको एउटा गठबन्धन छ, कोलेसन छ, त्यसमा विभिन्न राजनीतिक घटकहरू हुनुहुन्छ, उहाँहरूले छलफल गर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीको माग होइन कि समिति बनाउनुपर्छ भनेर, त्यसैले गर्दा हामीले त्यसमा छलफल गर्न आवश्यक छँदै छैन।